नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा नियमित रूपमा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि यस आइक्यानभित्रका प्रेरक कथाहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। शक्तिको रहस्य। तपाईभित्र विशाल शक्ति लुकेको छ। तपाईँ हर बखत एक पारसमणिका साथ हुनुहुन्छ। तपाईँ पारसमणि रूपी मस्तिष्कको प्रयोग गरेर आफ्ना हरेक कमजोरी र दुर्बलतालाई परास्त गर्न सक्नुहुन्छ। एक मस्तिष्कमा 500 भन्दा बढी इन्साइक्लोपिडिया भन्दा बढी ज्ञान सङ्कलित हुन सक्छ। मानव मस्तिष्क वास्तवमै चमत्कारी छ र यस विलक्षण सन्तरणको चमत्कारिक परिणाम बेला बेला यस धरतीमा अनेकानेक प्रतिभा, स्मरण शक्तियुक्त मानिस र आश्चर्य र अविश्वसनीय घटनाहरू प्रकट हुन्छन्। कहिलेकाहीँ प्रतिभाहरू यसरी प्रकट हुन्छन् कि देखिनलाई त्यो चमत्कार जस्तो लाग्छ भने कहिलेकाहीँ दुर्घटनाका कारण पनि मस्तिष्कमा छुपेको शक्ति प्रकट हुन्छ जुन मानव हितमा नहुन सक्छ। शक्ति लुकेको हुन्छ। एउटा सानो परमाणुमा कति धेरै शक्ति लुकेको हुन्छ त्यो हामी दोस्रो विश्वयुद्धको अन्त्यतिर जापानको हिरोसिमा र नागासाकीमा परमाणु बमले गरेको विनाश हेरेर बुझ्न सक्छौँ। त्यति सानो परमाणुमा त्यति विशाल शक्ति लुकेको हुन्छ भने एउटा सिङ्गो मानिसमा कति शक्ति होला, कल्पना गर्न पनि सकिँदैन। शक्ति लुकेर रहेको हुन्छ, यसलाई खोज्नुपर्छ। हामी सधैँ आफूसँग नभएको कुरामा रहेर समय बिताउँछौँ। हामीले आफ्नो शक्ति र सामर्थ्य चिन्ने प्रयासै गरेका छैनौँ। हामीसँग के छ त्यतातिर कहिल्यै ध्यान दिएका छैनौँ। हामीले आफूभित्र त्यो सुतेको अपार शक्ति कहिल्यै बुझ्ने प्रयास गरेका छैनौँ। पीडा उल्टाउनुहोस्। एउटा भिखारी 10औं वर्षदेखि सडकको किनारमा बसेर भिख माग्ने गर्थ्यो। यसरी पाएको भिखले उसलाई साँझ बिहान छाक टार्न हम्मे थियो। बचत कहिल्यै गर्न सकेन। ऊ सधैँ काठको एउटा ठुलो पिरामा बसेर भिख माग्ने गर्थ्यो। जब कोही मानिस उसको अगाडि आइपुग्थे तब ऊ एकदमै बनावटी अनुहार बनाएर भिख माग्थ्यो। एक दिन सेतै फुलेका एक वृद्ध उसको अगाडि आए। भिखारीले बडो दुखी अनुहार बनाएर लाचार स्वरमा भन्यो, हजुर, यो गरिबलाई केही पैसा दिनुहोस्। तिमी जस्तो सम्पन्न मानिसले मसँग भिख माग्न लाज हुँदैन। तिमीलाई दिनका लागि मसँग केही छैन, वृद्धले भने। हजुर, मेरो मजाक उडाउनुहुन्छ, भिखारीले लाचारी प्रकट गर्यो। तिमी जे माथि बसेका छौ यो के हो? ती वृद्धले सोधे। हजुर, यो काठको पिरा हो। मलाई थाहा भएसम्म 30 वर्षदेखि यो मसँग छ। सानोमा बुबाले दिनुभएको। मर्ने बेलामा उहाँले मलाई यो पिरा दिँदै भन्नुभएको थियो, बाबु, तैँले जस्तो सुकै दुःख पाए पनि यो पिरा नछोड्नु। तेरो सर्वस्व सक्यो या लुटियो भने पनि यो पिरा नछोड्नु। यसमाथि बसेपछि त सधैँ धनवान रहनेछस्, भोकै मर्ने छैनस्। जब मलाई मेरा दाजुहरूले केही नदिई लखेटे म यो पिरा बोकेर निस्केको थिएँ र त्यो बेलादेखि यो मसँग छ। यसमा बसेर म सम्पन्न त के हुन्थेँ, तर यो ओछ्याएर बसेकाले मलाई चिसो भने लाग्दैन। म 10औं वर्षदेखि यही पिरामा बसेर माग्दै आइरहेको छु। के कहिल्यै यो खोलेर हेरेका छौ? यसभित्र के छ? ती अपरिचित वृद्धले उत्सुकताका साथ भने। भिखारीले बेपरवाह भन्यो, मलाई थाहा छ यसभित्र केही पनि छैन भने यसलाई खोलेर हेर्नुको के आवश्यकता?
होइन, ती अपरिचित मानिसले भने। एकपटक खोलेर हेर्दैमा के बिग्रन्छ, एकपटक हेर। तिम्रो बाबुले त्यति जोड गरेर तिमीलाई दिएका छन् भने केही कारण त पक्कै होला। भिखारीले त्यस पिरालाई उल्टाएर हेऱ्यो। त्यसको पछाडि अर्को काठ थियो, अर्थात् त्यो पिरा सानो बाकस जस्तो थियो जसमा निकै किला ठोकिएका थिए। उसले निकै प्रयास गरेर त्यस पिराको पछाडिको काठ खोल्यो। भिखारी चकित भयो। पिराभरि स्वर्ण मुद्रा। भिखारीलाई विश्वासै भएन। आश्चर्यले उसका आँखा फैलेका फैले भए। हामी हरेक मानिसको हालत त्यही भिखारीको जस्तै छ। हामी धन सम्पदा माथि पलेटी कसेर बस्छौँ, स्वर्ण मुद्रा ओछ्याएर बस्छौँ र अर्कासँग सुखा र मोहर दान माग्छौँ। तपाईँ आइसबर्ग हो। हामीलाई आफ्नो बारेमा जे जति थाहा छ त्यो केवल 10% मात्र हो। हामी सानातिना कार्य हेरेर आफ्नो मूल्याङ्कन गरिरहेछौँ। तपाईँलाई आइसबर्गबारे थाहै होला। समुद्रमा देखिएको बरफको अंशभन्दा कयौँ गुणा बढी पानी मुनि रहेको हुन्छ। हामी हरेक मानिसको अवस्था त्यस्तै छ, त्यही आइसबर्ग जस्तै। हामी अहिले जे जति कामलाई धेरै गरिरहेछु भनेर गर्व गरिरहेछौँ त्यसको 90% भन्दा बढी शक्ति हामीभित्र निष्क्रिय छ। जसले त्यो शक्तिलाई चिनेर प्रयोगमा ल्याउन सक्छ उसले वास्तवमै चमत्कार गर्छ। सबैभन्दा ठुलो कमजोरी के हो भने हामी आफ्नो योग्यता, क्षमता र सामर्थ्य कति छ थाहै पाउँदैनौँ। थाहा पाएर पनि त्यसमा विश्वास गर्दैनौँ। हामीले 1000 पटक पढेका र सुनेका छौँ, हरेक मानिस असाधारण हुन्छ, अपार सम्भावना र सामर्थ्यले युक्त हुन्छ। यस्तो हामीले देखेका पनि हुन्छौँ। नदेखेको भए इन्टरनेटमा कुनै सर्च इन्जिनको प्रयोग गरेर यस्ता असाधारण लाखौँ मानिसहरूबारे जानकारी लिन सक्छौँ। यति हुँदाहुँदै पनि हामी आफूलाई विश्वास गर्दैनौँ। संसारको कुनै मानिसले गर्न सक्छ भन्नुको मतलब के हो भने त्यो तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँ आफूलाई कमजोर ठानिरहनु भएको छ। म कमजोर छु, म फलानुभन्दा अयोग्य छु, म यस कारणले केही गर्न सक्दिनँ भन्ने ठानिरहनु भएको छ भने सबैभन्दा पहिला यो विचारलाई थुक्नुहोस् र आजदेखि म बहुमूल्य हिरा हुँ भन्ने विचारलाई आफ्नो हृदय कक्षमा विराजमान गराउनुहोस्। म भित्र अपार सम्भावना र सामर्थ्य छ। यो संसारमा कुनै पनि मानिसले गरेको काम गर्न म सक्षम छु। मैले चाहेको हरेक काम गर्न सक्छु। हर बखत भन्नुहोस्, हो म सक्छु। यस आई क्यान। जहाँ हराएको हो त्यही खोज। एउटा केटाको सियो घरमै हरायो। उसले खोज्यो, भेटेन। रात पर्यो। कोठामा अन्धकार छायो। बाहिर ल्याम्पपोस्ट तल उज्यालो पोखिएको थियो। ऊ त्यहाँ गएर आफ्नो सियो खोज्न थाल्यो। केटो सानै थियो। एकजना मानिस हेरिरहेका थिए। उनलाई त्यस बालकलाई सहयोग गर्न मन लाग्यो। उनले उसको छेउमा गएर सोधे, के हरायो बाबु? सियो, केटाले भन्यो। म पनि खोज्न सघाउँछु। उनी पनि बालकलाई सहयोग गर्न थाले। निकै बेर खोज्दा पनि नभेटिएपछि ती भद्रले भने, सियो कहाँ हराएको बाबु? केटाले भन्यो, घरभित्रै खसेको थियो। ती मान्छेले भने, तिमी पागल भयौ, सियो खसेको छ भित्र, खोज्छौ बाहिर। अनि बालकले भन्यो, म सियो लिएर सिलाउने खेल खेल्दै थिएँ। आमासँग कर गरेर लिएको, आउने बित्तिकै दिन्छु भनेर। घाम अस्ताउन आँटेको थियो। सियो खस्यो। घरमा दियो छैन। कोठा अँध्यारो भयो। अब अन्धकारमा कसरी खोज्नु? आमाले किन हराइस् भनेर पिट्नुहुन्छ। जहाँबाट हुन्छ खोजेर ल्याए भन्नुहुन्छ। त्यसैले खोज्दै म बाहिरको दलानसम्म आएँ। त्यहाँ अलिअलि उज्यालो थियो। खोज्दा खोज्दै साँझ पर्यो अनि त्यहाँ पनि अँध्यारो भयो। सियो खोज्दै म सडकसम्म आइपुगेँ। यहाँ उज्यालो छ, त्यसैले खोजेको, उसले थप्यो। जहाँ उज्यालो हुन्छ त्यही त खोज्ने हो नि, होइन र? अन्धकारमा कसरी खोज्ने? बालकले बुझेको कुरा त्यही थियो। ती मान्छे ठुला योजनाकार थिए। भने, तिमी मूर्ख छौ। त्यहाँ अन्धकार थियो भने प्रकाश पुर्याउने उपाय गर्नुपर्थ्यो। जहाँ उज्यालो छ त्यहाँ खोजेर पाइँदैन। हराएको ठाउँमा पो खोज्नुपर्छ।
यो कथाको बालक जस्तै हामी पनि बाहिर खोजिरहेछौँ, किनकि बाहिर प्रकाश छ, बाहिर अर्थात् विदेशतिर। तपाईँले बाहिर हराउनु भएको हो। हामीले बाहिर लगेर केही हराएर आएका थियौँ कुनै दिन। हामीले हाम्रो भविष्य कतै विदेशमा लगेर छोडेर आएका थियौँ र आज भविष्य खोज्न हाम्रा युवाहरू विदेशी रहेछन्। आनन्द बाहिर खोजिरहेछौँ, हामी शान्ति बाहिर खोजिरहेछौँ, जीवनको अर्थ बाहिर खोजिरहेका छौँ, सबै कुरा बाहिर खोजिरहेका छौँ। के हामीले त्यो बाहिर हराएका हौँ? हामी त्यो बालक जस्तै मूर्खता देखाइरहेछौँ। सबै कुरा छ हामीसँग भित्र, हामी खोज्न हिँडिरहेका छौँ बाहिर। पहिला घरमा खोजौँ, नेपालभित्र खोजौँ, यहाँ भेट्न नसक्दा मात्र बाहिर खोजौँ न। तर मलाई विश्वास छ यो सानो भूगोल नेपालभित्र खोजेर नपाइने केही पनि छैन। हामीलाई सम्पन्न र सुखी बनाउने हरेक कुरा यहाँ हामीसँगै छन्। हामी सारा नेपालीको स्वर्णिम भविष्य छ यो देशभित्र। बस हामीले खोज्ने साहस गर्नु छ। व्यक्तिमा पनि यही लागु हुन्छ। शक्ति र सामर्थ्य तपाईँभित्र छ, बस तपाईँ त्यसलाई चिन्ने प्रयास गर्नुहोस् अनि हेर्नुहोस्, तपाईँले गर्न नसक्ने यस संसारमा केही छैन। कौडीको भावमा खेत बिक्री। अफ्रिकामा एउटा किसान थियो। त्यहाँ राम्रो उब्जनी हुँदैन थियो, किनकि उसको खेतमा धेरै ढुङ्गा थिए, अनेका रूप रङका। त्यो किसान ती ढुङ्गालाई आफ्नो प्रगतिको बाधक ठान्थ्यो र खेतलाई अभिशप्त भूमि। तथापि ऊ खुसी थियो, किनकि यो खेतबाट उसको गुजारा चलेकै थियो। एक दिन उसको घरमा एकजना हिरा विशेषज्ञ आयो। उसले त्यो किसानलाई हिराको महत्त्व बताउँदै भन्यो, थोरै पनि हिरा पाउने हो भने पुरै जीवन बदलिन्छ। यदि तिमीले आफ्नो बुढी औँला जति हिरा पाउने हो भने एउटा सहर किन्न सक्छौ, र आफ्नो मुट्ठी जति हिरा पाउने हो भने त कायापलट नै हुन्छ, एउटा राज्य नै किन्न सक्छौ। उसले किसानलाई बतायो, जीवनमा हिरा नपाई कोही सम्पन्न बन्न सक्दैन। हिराको बारेमा सुनेपछि त्यो किसानको मन बेचैन भयो। उसले पनि हिराको खोजीमा निस्कने विचार गर्यो। ऊ सम्पन्न बन्न चाहन्थ्यो। त्यो किसानले अभिशापले भरिएको ठानेको त्यो ढुङ्गे खेत बेच्यो र हिराको खोजीमा निस्कियो। किसान पुरै अफ्रिका घुम्यो, हिराको खोजीमा वर्षौँ घुम्यो। उसले हिरा भेट्टाएन। थकित भएर एक दिन ऊ गाउँ फर्कियो। आफूले बेचेको खेत हेर्न मन लाग्यो उसलाई, तर त्यो घरको बरान्डामा चम्केको हिरा देखेर ऊ चकित भयो। संसार घुमेर ऊ हिरा चिन्ने भएको थियो। उसले चिन्यो त्यो हिरा नै थियो, र त्यो हिरा उसैले आफ्नो खेतबाट ल्याएर राखेको थियो। त्यसको आकार अलि बेग्लै भएकाले उसलाई त्यो उस बेलादेखि नै मन परेको थियो। ऊ खेतमा गयो। उसले थाहा पायो उसको खेतमा हिरै हिरा थियो। हिरै हिराको भूमिलाई अभिशप्त भूमि भनेर कौडीको दाममा बेचिसकेको थियो उसले। ऊ धनवान थियो, तर आफ्नो अज्ञानताका कारण उसले सबै गुमायो। सायद आफ्नो मूर्खता खप्न सकेन, आत्महत्या गर्यो। हाम्रो हालत पनि त्यही किसानको जस्तै छ। आफ्नो अनमोल निधि चिन्न नसक्नु हाम्रो दुःखको कारण बनेको छ। मेरा बुबाले पनि जीवनमा पछुतो गर्ने यस्तै एउटा कथा छ, जुन उहाँ हामीलाई बारम्बार सुनाउनुहुन्छ। बाबु, जहाँ अहिले पूर्व पश्चिम राजमार्ग छ त्यसलाई छोएको मसँग 10 बिघा जग्गा थियो। बलौटे माटो भएकाले त्यो जग्गामा धान फल्दैन थियो। मलाई लाग्यो यो जग्गा बेचेर मलिलो खेत किन्नुपर्छ। मैले त्यही सोचेर त्यो खेत बेचेँ। कौडीको भावमा बेचेर मैले मलिलो खेत पनि किनेँ। म खुसी थिएँ, तर मलाई झट्का त्यो बेला लाग्यो जब मैले थाहा पाएँ कि मेरो त्यो खेतको बीचबाट हाइवे बन्न लागेको थियो। आज त्यो खेत मसँगै भएको भए अरबपति हुन्थेँ, तर मलिलो खेतले मलाई आज थोरै धानभन्दा बढी केही दिँदैन। त्यसैले सारा सम्भावना नबुझी कहिले हतारो गर्नु नहुने रहेछ। मानिसभित्र जेसुकै बन्ने र हुने सम्भावना छ। मानिसभित्र करोडौँ जीवित कोषहरू छन् जसलाई थाहै छैन तपाईँ के हो, अर्थात् मानिस भनेको के हो। त्यस्तै मानिसलाई थाहा छैन
उसको वास्तविक शक्ति के हो? नापको हिसाबले 1 इन्चको 1000 भाग बराबर हुने मानव कोशिका अर्थात् डिएनए डिओक्सी राइबोन्युक्लिक एसिडमा कति धेरै निर्देशन, कति धेरै डेटा सुरक्षित रहेको हुन्छ भने यसको वर्णनमा 600 पेजका लगभग 1000 पुस्तक भर्न सकिन्छ। तपाईँको शरीरको एउटा सानो डिएनएमा एक विशाल पुस्तकालय लुकेको हुन्छ। जुनसुकै मानिसमा कुनै पनि कुराको सम्भावना हुन्छ। हात्तीका जस्ता कान, शैतानका जस्ता दारा हुने, चरा झैँ उड्न सक्ने, माछा झैँ पानीमा पौडिन र हिँड्न सक्ने, चितुवा जस्तो दौड्न सक्ने, अर्नाले जस्तो एकै प्रहारमा ढाल्न सक्ने, हात्ती झैँ विशाल भारी उचाल्न सक्ने सबका सब त्यो मात्र होइन, दिउँसै तारा देख्न सक्ने, एक ठाउँमा बसी बसी अर्को ठाउँमा देख्न र सुन्न सक्ने सामर्थ्य एउटै मानिसमा लुकेको हुन्छ। तर हामीसँग हात्तीका जस्ता कान छैनन्, न त दारा नै छन् शैतानका जस्ता। किनकि हामीले यो आजको स्वरूप लाखौँ वर्षको सोचको कारणले प्राप्त गरेका हौँ। यो रूप हामीले रोजेका हौँ, रोजेरै पाएका हौँ। हरेक प्राणीलाई उसको आवश्यकता अनुसार प्रकृतिले स्वरूप दिएको हुन्छ। जिराफले लामो घाँटी, हात्तीको विशाल शरीर र सुँड, चराहरूले पखेटा, ऊँटका लामा खुट्टा सबै उनीहरूको चाहनाको परिणाम हो। मान्छेले आफ्नो रूप आफैले रोजेर पाएका हो। हामीले चाहेको रूपलाई अस्तित्वले आकार दियो। यदि हामीले पनि सिंहले जस्तो मस्तिष्कको साटो, दारा र नगरामा विश्वास राखेको भए पाउँथ्यो, तर मानिसले यो सभ्यता निर्माण गर्न सक्ने थिएन। तपाईले चार्ल्स डार्विनको द ओरिजिन अफ स्पेसिज पढ्नु भएको भए थाहा पाएको हुनुपर्छ। मानिसका पुर्खा बाँदर हुन्। अब तपाईँ अनुमान गर्न सक्नुहुन्छ, यदि हामी बाँदर थियौँ भने हामीसँग शारीरिक कलाबाजीका कस्ता कस्ता क्षमता थिए होला। पुच्छर पनि थियो होला। अझ वैज्ञानिकहरू त मान्न थालेका छन्, बाँदरभन्दा अझ पर पुग्ने हो भने मानिसको पुर्खा छेपारो हो। यो उदाहरण किन राखियो भने मानिस जुन बनोट र क्षमतामा आज छ, लाखौँ करोडौँ, अझ भन्ने हो भने अरबौँ वर्षको विकास क्रमको परिणाम हो। र आजको मानिसभित्र ती हरेक कुराको सम्भावना छ जुन उसले विकास क्रममा भोगेको थियो। तर मानिसले अर्कै कुरामा विश्वास गर्यो। उसले जे कुराको नियमित प्रयोग गर्यो, उसको इच्छा अनुरूप अस्तित्वले उसलाई त्यो स्वरूप र क्षमता प्रदान गर्यो, विकसित गर्यो। तथापि उसमा ती सबै कुरा अझ पनि विद्यमान छन्। मानिसले सबैभन्दा बढी मस्तिष्कलाई विश्वास गर्यो, सोचमा विश्वास गर्यो, कल्पना गर्न सिक्यो। त्यसैले मानिस आजको मानिस भयो। लाखौँ वर्षपछि मानिसको स्वरूप यस्तै रहला भन्ने कुनै ग्यारेन्टी छैन। बाँच्नका लागि मानिसलाई फरक स्वरूप आवश्यक पर्यो भने उसको सोच र उपयोगिताको आधारमा आकार परिवर्तन हुनेछ। अस्तित्वले, प्रकृतिले उसलाई त्यही आकार दिनेछ। समय लाग्छ परिवर्तनलाई, त्यो बेग्लै कुरा हो। तर मानिसको मस्तिष्कको क्षमता, उसको कल्पना शक्ति कसरी विकसित भइरहेको छ भने अब मानिसले कुनै पनि भौतिक परिवर्तन गर्न समय नै लाग्दैन। 100औं वर्ष अघिको जस्तो करोडपति हुन वर्षौं हड्डी घोटिरहनु पर्ने आवश्यकता छैन। हामी यस्तो युगमा छौँ, मानिसले जे कल्पना गर्न सक्छ उसले त्यो प्राप्त पनि गर्न सक्छ। गाडी, बङ्गला र जेट किन्ने या अमेरिका, युरोप र अन्तरिक्षको यात्रा मात्र होइन, मानिसले जे पनि कल्पना गर्न सक्छ, सपना देख्न सक्छ भने त्यसलाई प्राप्त गर्न पनि सक्छ। मानव मस्तिष्कको अपार बुद्धिमत्ता। एउटा कुरा सदैव सम्झनुहोस्, हरेक मानिस क्षमतावान छ। उसले चाहेको प्राप्त गर्न सक्छ। भनाइको मतलब हो क्षमताको दृष्टिले तपाईँ पनि बुद्धिमान हुनुहुन्छ। कुनै अर्को सफल र बुद्धिमान मानिसभन्दा कम होइन। हामी सबै एकै प्रकारले बनेका छौँ। तर एउटा कुरा तपाईँलाई ज्ञात हुनुपर्छ,
तपाईसँग आफूलाई व्यक्त गर्ने भिन्न तरिका, शैली, प्रतिभा र योग्यता छ। यदि तपाईँले अर्कालाई हेरेर ऊ जस्तो बन्न या हुन अन्धाधुन्ध नकल गर्न थाल्नुभयो भने त्यही नै तपाईँको कमजोरी र असफलताको कारक हुनेछ। अर्थात् तपाईँ क्रिएटिभ बन्नुपर्छ। आँखाले देख्न नसकिने सानो अणु जसलाई एकमाथि अर्को गरी खाफेर एकलाग राखियो भने बल्ल एउटा रौँको मोटाइ जति हुन्छ। त्यति सानो अणुलाई हेर्नुहोस् त, कति शक्ति लुकेको छ एउटा अणुमा। लुकेको जति ऊर्जा यदि विस्फोट हुने हो भने करोडौँको जीवन तक्षण खरानी हुन्छ। कोही कल्पनासम्म गर्न सक्छ यति सानो अणुमा यस्तो प्रलयकारी शक्ति छिपेको होला। तर रहेछ लुकेको, पत्ता लाग्यो। मनुष्यको चित्तमा पनि अणु हुन्छन्। पदार्थमा अणुलाई हामीले खोजिसक्यौँ, त्यहाँ परमाणुको शक्ति भेटियो। अब चित्तका अणुको शक्ति भेटाउनुहुन्छ। केही मानिसले भेटाएका छन्, तर सम्पूर्ण रूपमा भने होइन। उनीहरूले थोरै शक्ति थाहा पाउँदा पनि संसार हल्लाउन सकेका छन्। यदि कसैले कुनै दिन चेतनाका अणुको सम्पूर्ण शक्ति थाहा पायो भने हामी अनुमान समेत गर्न सक्दैनौँ। हरेक मानिससँग पारसमणि छ। मनुष्यका चिद अर्थात् चेतनाका अणु छन्। यदि हामीले तिनीहरूलाई खोल्ने हो भने त्यही परमात्माको शक्ति भेटिनेछ। पदार्थको अणुमा छिपेको छ पदार्थकै शक्ति। मनुष्यको चेतनाको अणुमा छिपेको छ परमात्माको शक्ति। मनुष्य मन सानो छ, तर उस सानो मनमा धेरै कुरा छिपेको छ। यसको उपेक्षा नगर्नुहोस्। आफूलाई उपेक्षा नगर्नुहोस् र अर्कोलाई पनि उपेक्षा नगर्नुहोस्। जहाँ र जुन अवस्थामा हुनुहुन्छ त्यसको चिन्ता नगर्नुहोस्, किनकि तपाईँ त्यहाँ लुकेको एक विशाल शक्तिका साथ हुनुहुन्छ। तपाईँ हर बखत एक पारसमणिका साथ हुनुहुन्छ। तपाईँ पारसमणि रूपी मस्तिष्कको प्रयोग गरेर आफ्ना हरेक कमजोरी र दुर्बलता परास्त गर्न सक्नुहुन्छ। मानव मस्तिष्क वास्तवमै चमत्कारी छ र यस विलक्षण समन्त्रणको चमत्कारिक परिणाम बेला बेला यस धरतीमा अनेक प्रतिभा, स्मरण शक्ति युक्त मानिस र आश्चर्य र अविश्वसनीय घटनाहरू प्रकट हुन्छन्। कहिलेकाहीँ प्रतिभाहरू कसरी प्रकट हुन्छन् भने देख्नलाई त्यो चमत्कार जस्तो लाग्छ भने कहिलेकाहीँ दुर्घटनाका कारण पनि मस्तिष्कमा छुपेको शक्ति प्रकट हुन्छ, जुन मानव हितमा नहुन सक्छ। यदि कसैमा संयोगवश कुनै प्रतिभाको विकास भएको छ भने के थाहा हुनु आवश्यक छ भने त्यसको विकास प्रयत्नबाट पनि गर्न सकिन्छ। फेरि भन्छु, कोही पनि मानिसले आफ्नो र अरू कसैको उपेक्षा नगरोस्, किनकि हरेक मानिस एक शक्तिपुञ्ज हो। आज तपाईँ कसैको सम्पन्नता, सुख र समृद्धि देखेर चकित हुनुहुन्छ या आफ्नो वैभव देखेर कमजोरको उपेक्षा गरिरहनु भएको छ भने याद गर्नुहोस्, तपाईँहरू दुवैमा एउटै किसिमको शक्ति विद्यमान छ, बराबर शक्ति। तपाईँहरू दुईमा फरक यति हो, एउटाको शक्ति सक्रिय छ अर्थात् काम गरिरहेको छ र अर्को निष्क्रिय अर्थात् एउटा जागेको छ र अर्को निन्द्रामा। जागेको र निदाएको मानिसमा जति फरक हुन्छ तपाईँ र उसमा त्यति मात्र फरक हो। त्यसैले कसैलाई हेरेर आफ्नो उपेक्षा नगर्नुहोस् र अरूको उपेक्षा पनि नगर्नुहोस्। एक डाक्टरले डाउन्स सिन्ड्रोमको शिकार भएको बच्चालाई हाम्रो समाजमा सही ढङ्गले काम गर्न सिकाउने निश्चय गरेका थिए। उनीहरूले त्यस्ता 25 बच्चाहरू जम्मा गरे र उनीहरूलाई अङ्ग्रेजी वर्णमालाबाट सिकाउन सुरु गरे। ती बच्चालाई एउटा अक्षर सिकाउन उनीहरूले 4000 पटक दोहोऱ्याउनु पर्यो। एउटा अक्षर 4000 पटक पढेपछि मात्र विद्यार्थी अर्को अक्षरतिर बढ्यो। अन्त्यमा दोहोऱ्याउँदै त्यो क्रम घटेर 2000 भयो। त्यसपछि 900 क्रमशः घट्दै 400 सम्म पुग्यो। अनन्त उनी ती बच्चाहरूलाई एकपटकमा एउटा अक्षर देखाउँथे। उनीहरू त्यो अक्षर चिन्थे, अर्थात् उनीहरू एकै पटकमा एउटा अक्षर सिक्न सक्ने भए। अब परिणाम हेर्नुहोस्। डाउन्स सिन्ड्रोमले ग्रस्त ती सबै सार्वजनिक स्कुलमा गए, स्नातक गरे। तीमध्ये एउटाले त आफ्नो कक्षामा पहिलो स्थान पनि पाएको थियो।
यदि तपाईँले आफ्नो क्षमतामा विश्वास गर्न थाल्नुभयो भने आश्चर्यजनक कार्य हुन थाल्छ। पहिलो शर्त नै तपाईँले आफूलाई विश्वास गर्न आवश्यक छ। यसको जिन्दगीमा सफल हुन चाहनुहुन्छ भने तपाईँ आफूलाई विश्वास गर्नुहोस्, म योग्य मानिस हुँ, चाहेको कुरा र देखेको सपना पुरा गर्न म समर्थ छु भन्ने विश्वास। वास्तवमा कुनै पनि शिक्षकको प्रमुख काम भनेको विद्यार्थीलाई उनीहरू योग्य र सक्षम छन् भन्ने विश्वास भर्नु हो। जसले विद्यार्थीमा विश्वास पाउन सक्छ उनी योग्य शिक्षक हो। प्रेरणा शक्ति र अद्भुत मानव मस्तिष्क। एक जोडी शिक्षकले सुस्त मनस्थिति केही बच्चालाई लिएर परीक्षण गरे। तिनीहरूले आइक्यू टेस्टमा 30 देखि 40 अङ्क ल्याएका थिए। उनीहरूले ती बच्चालाई बताए उनीहरू कति सुन्दर, कति प्रतिभाशाली छन् र के गर्न सक्छन्। शिक्षकले यो कुरा बारम्बार दोहोऱ्याए। स्कुलका अन्य अधिकारीहरू उनीहरूको विचारको विरोधी थिए। ती बच्चाले जिन्दगीमा केही गर्न सक्छन् भन्ने विश्वास एकरत्ती पनि थिएन उनीहरूमा। उनीहरूले ती शिक्षक जोडीलाई सम्झाउँदै भने, हेर, यिनीहरूप्रति दयालु बन, यिनीहरूलाई आराम र खुसी देऊ। तर यिनीहरूले केही गतिलो कुरा हासिल गर्न सक्दैनन्। तर ती शिक्षकले अधिकारीहरूको कुरा मान्न अस्वीकार गर्दै बच्चाहरूलाई के कुरा बताउने कार्य जारी राखे भने उनीहरू कति महान छन्। ती बच्चाहरूले पछि एउटा प्रतिष्ठित स्कुलमा गएर आइक्यू टेस्टमा 120 देखि 140 अङ्कसम्म ल्याएका थिए। बेङ्गलोरकी शकुन्तलाले गणितका आश्चर्य लाग्ने उत्तर दिएर संसारलाई चकित पारिन्। अस्ट्रेलियाको सिडनीमा उनले 1,60,00,000 मूल्य पर्ने कम्प्युटरसँग गणितका समस्या सुल्झाउनमा बाजी ठोकेर जितिन्। कम्प्युटरले कुनै पनि उत्तर दिन जति समय लगाउँथ्यो शकुन्तला त्योभन्दा छिटो उत्तर दिन्थिन्। स्वामी विवेकानन्द पुस्तकमा हात राखेर केवल पाना पल्टाएको भरमा त्यो पुस्तक शब्दशः दोहोऱ्याउन सक्थे। यसको मतलब के हो भने हरेक मानिसभित्र अस्तित्वले शक्ति र सामर्थ्य भरेको छ। हामीले यो मानसिक रूपमा अपाङ्ग छ, यसले केही गर्न सक्दैन भनेको मानिसले समेत अद्भुत कार्य गरेर देखाउन सक्छ। त्यसकारण कुनै पनि बहाना बनाउन छोडौँ। म गरिब परिवारमा जन्मेँ, म शिक्षित छैन, ममा यो शारीरिक कमजोरी छ, म गलत समय र गलत देशमा जन्मेँ, म फलानु जाति, लिङ्ग या रङ्गको भएकाले गर्न सकिनँ, म बुढो भएँ। यी बहानाको ठाउँमा तपाईँ आफूमा विश्वास भर्नुहोस्। यी कुनै पनि कुरा समस्या होइनन्। यदि तपाईँ आफूमा विश्वासको जादु जगाउनुहुन्छ भने जेलाई तपाईँ समस्या देखिरहनु भएको छ तिनै तपाईँका लागि समाधानको बाटो बनेर देखा पर्न थाल्नेछन्। त आँट म पुर्याउँछु। मलाई कुनै बेला लाग्थ्यो कसले भनेको होला। अब म बुझ्न थालेको छु। हाम्रो मस्तिष्कले हर बखत भन्छ त आँट म पुर्याउँछु। वास्तवमा हामी आँट गर्न सक्दैनौँ, त्यसैले केही पाउँदैनौँ। आँट अर्थात् सपना देख्ने साहस नभएकाले हामीले नपाएका हौँ। हामीले हाम्रो मस्तिष्कको शक्ति र सामर्थ्यबारे केही ज्ञान छैन, त्यसैले हामी ठुलो कुरा भन्दै कामबाट पन्छिन्छौँ। हाम्रो मस्तिष्क सर्वशक्तिमान छ, यो पारसमणि हो र यसले पत्थरलाई सुनमा परिणत गर्न सक्छ। तपाईको मनमा कामको सफलताप्रति विश्वास हुनु आवश्यक छ। कुनै कामप्रति तपाईको मनमा जब म सक्छु भन्ने विचार भन्छ, तब तपाईको मस्तिष्कले त्यसलाई गर्ने, सफल पार्ने हजारौं तरिका खोजेर ल्याउँछ। तर यस विपरीत तपाईको मनमा म सक्दिनँ कि भन्ने धारणा बन्छ भने तपाईको मस्तिष्कमा केही विचार आउँछन्। मैले यस्तो काम पहिले कहिल्यै गरेकै छैन, मैले कसैले यस्तो गरेको देखेकै पनि छैन, यो काम सम्पन्न गर्न मसँग साधन कहाँबाट आउँछ, म यस कामका लागि योग्य भएकै छैन, मैले यो भन्दा अघि धेरै तयारी गर्नुपर्छ आदि। यस प्रकार तपाईको दिमाग कुनै न कुनै प्रकारले काममा बाधा उत्पन्न गर्छ र तपाईँ त्यसमा सफल हुन पाउनुहुन्न। जस्तो तपाईँ मोटो हुनुहुन्छ,
निकै मोटो 80 केजी भन्दा पनि निकै बढी तपाईँले आफ्नो तौल घटाउनु छ, 60 केजी या त्योभन्दा पनि कमको बन्नु छ, तर तपाईँलाई विश्वासै छैन म आफ्नो तौल घटाउन सक्छु, कसैले तौल घटाएको कुरा तपाईँलाई केवल बनावटी कथा जस्तो लाग्छ, तब तपाईँको जिउ मात्र अल्छी बन्दैन, आफ्नो दिमाग पनि बाहना बनाउन थाल्छ। खानेकुरा देख्न साथ तपाईँको मन रोकिनै मान्दैन। आज एक दिन खाएर कति नै पेट बढ्ला र एक दिनले के फरक पर्छ, भोलिदेखि बार्छु, भोलिदेखि खाना कम गर्छु। जब बिहान वाकमा जाने बेला हुन्छ तब झ्यालको पर्दा खोलेर यसो बाहिर चिहाउनुहुन्छ, धत आज कुहिरो लागेको छ, चिसो पनि उत्तिकै छ, भोलिदेखि जान्छु, आङ तान्दै घडी हेरेर सोच्नुहुन्छ आज त 6 बजिसकेछ। त्यो मुर्दार वाकबाट फर्किरहेको हुन्छ, मलाई त्यसको अनुहारै मन पर्दैन, भोलिदेखि जान्छु, र त्यो भोलि कहिले आउँदैन। तपाईँको दिमागले वाकमा नजाने 1000 बहाना खोजेर तपाईँका अगाडि तिर्स्याउँछ र जसले भोलि भन्छ उसले काम कहिल्यै गर्दैन। भोलिवादी बनेर जुन कामलाई तपाईँ पन्छ्याइरहनु भएको छ त्यसको मूल कारण हो तपाईँलाई त्यो काम हुन्छ या गर्न सक्छु भन्ने विश्वास छैन। जबसम्म मानिसलाई कुनै काम गर्न सक्छु भन्ने विश्वास हुँदैन तबसम्म ऊ आलटाल गरिरहन्छ। तपाईँको मनमा म यो गर्न सक्दिनँ कि भन्ने धारणा छ भने तपाईँको दिमागले कस्ता कस्ता विचार र बाहना बनाउन थाल्छ भने सुन्ने पनि चकित हुन्छ। तर जब त्यसका विपरीत तपाईँ आफ्नो पेट घटेर सिलम बनेको कल्पना गर्न थाल्नुहुन्छ, आफूमा विश्वास भर्नुहुन्छ, तब तपाईँलाई बिहान उठ्नका लागि घडीमा अलार्म लगाइरहनै पर्दैन। अलार्म बज्नुभन्दा अघि नै तपाईँका आँखा खुलिसकेका हुनेछन्। तपाईँ दौडेर आएका सनराइज हेर्दै कफी खान मन पराउन थाल्नुहुन्छ। तपाईँ बिहानका दृश्यहरू मन पराउन थाल्नुहुन्छ। अर्थात् तपाईँको विश्वाससँगै तपाईँको दिमाग पनि त्यो विश्वासलाई साकार बनाउने योजनामा बुन्न लाग्छ। त्यसकारण सफलताका लागि आवश्यक छ दरिलो विश्वास। मस्तिष्क मात्र होइन, हरेक अङ्गमा बुद्धिमत्ता छ। मानिसलाई मात्र होइन, हरेक जीवात्मालाई अस्तित्वले उसको आवश्यकता अनुसारको आकार दिने गर्छ। अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ, हरेक प्राणीले आफ्नो आवश्यकता अनुसार शारीरिक बनावट, शक्ति, सामर्थ्य, बुद्धिमत्ता पाएको छ। अर्थात् मानिस मात्र होइन, हरेक जीव निर्मित भएको छ उसको आवश्यकताले। जनावर र मानिसमा फरक कति हो भने हामी विचार गर्न सक्छौँ, विचारले पदार्थको सिर्जना गर्न सक्छौँ, तर जनावरहरू सोच विचार गर्न सक्दैनन्। उनीहरूमा हरेक क्रियाकलाप शारीरिक प्रतिक्रिया मात्र हुन्। यो शारीरिक प्रतिक्रिया नै उसको बुद्धिमत्ता पनि हो। जसरी पशुपक्षीको शारीरिक प्रतिक्रिया उसको बुद्धिमत्ता हो, त्यसै गरी मानिसको मस्तिष्क बाहेकका अरू अङ्गले पनि बौद्धिक काम गर्ने गर्छन्। सोच्ने केन्द्रीय शक्ति मस्तिष्क हो, तर ज्ञान या सोच्ने शक्ति केवल मस्तिष्कसँग मात्र हुँदैन, बरु शरीरका सम्पूर्ण अङ्ग र जीवाणुमा पनि हुन्छ। वास्तवमा हाम्रो सम्पूर्ण शरीरले सोच्छ। हाम्रो मनमा आउने विचार, भाव, आशा, निराशा, भय र शोकको प्रभाव पुरा शरीरमा पर्छ। यी कुरालाई शरीरका हरेक अङ्ग र अणुले ग्रहण गरेको हुन्छ। यसबाट पनि बुझ्न सक्छौँ हाम्रो शरीर र यसका प्रत्येक अणुले सोच्छन्। मनोवैज्ञानिक चिकित्साको आधार नै यही हो। बुद्धि केवल मस्तिष्कमा मात्र हुँदैन, शरीरका सबै वंशाणुमा हुन्छ। उदाहरणका लागि दृष्टिबिनले आफूले बुझ्नुपर्ने काम आफ्ना औँलाको स्पर्शले गर्छ। दिमागमा पाइने श्वेत वंशाणु दृष्टिबिनको औँलाको टुप्पोमा हुन्छ। जब चेतन मस्तिष्क निन्द्रामा हुन्छ वा निष्क्रिय हुन्छ, त्यो बेला हृदयको धड्कन चलिरहेकाले अवचेतन मस्तिष्क सक्रिय नै रहन्छ, किनभने अवचेतन हर बखत सक्रिय हुन्छ, कहिल्यै सुत्दैन। हाम्रो चेतन बुद्धिलाई जे कुरा गर्न सक्दिन भन्ने लाग्छ, त्यस क्षण चेतन मस्तिष्कलाई निष्क्रिय गर्न सक्ने हो भने पहिला सक्दिन भनेको काम मानिसले सहजै गरेर देखाउन सक्छ। जब कोही मानिसको अवचेतन जाग्छ तब ऊ पहिलाको साधारण मानिस रहँदैन, ऊ एक शक्तिपुञ्ज बन्छ। विश्वयुद्धको बेला एडमन्ड
क्यापुट ब्रडासले लेखेका छन्। हामीले जुन युद्धलाई बिल्कुल साधारण सम्झेका थियौँ, युद्धमा उनीहरूको असाधारण वीरताको कथा सुनेर साँच्चै आश्चर्य लाग्छ। उदाहरणका लागि तपाईँ बहादुर गोर्खाली सेनालाई पनि लिन सक्नुहुन्छ। कस्तो कस्तो चमत्कारपूर्ण बहादुरी देखाएका थिए उनीहरूले दोस्रो विश्वयुद्धमा। एउटा विद्यार्थी जो एकदमै अल्छी थियो, उसलाई फौजमा भर्ना गर्नका लागि डाक्टरी जाँच गर्दा फेला पारिएको थियो। ऊ केही विद्रोह स्वभावको थियो। केही दिनपछि ऊ जसोतसो भर्ती भयो। मोर्चामा उसले त्यो साहस देखायो जसको कल्पना समेत कसैले गरेका थिएनन्। मानिसभित्र अपार शक्ति छ, बस उसले त्यसलाई जगाउन मात्र सक्नुपर्छ। जब हाम्रो मस्तिष्क निष्क्रिय हुन्छ तब कुनै दोस्रो मस्तिष्कले कार्य गर्छ, अर्थात् त्यो अङ्गको वंशाणुले आफ्नो बुझाइबाट त्यसलाई चालु राख्छ। तपाईँले याद गर्नुभएको हुनुपर्छ, जब तपाईँका आँखाको छेउमा केही आउँछ तब तपाईँको मस्तिष्कले सोच्नै नपाई आँखामा परेला बन्द भएर सुर्सिदिन्छन्। यो सब कसरी हुन्छ जबकि तपाईँको मस्तिष्कले आदेश दिनै भ्याएको हुँदैन? कयौँ दुर्घटनामा मस्तिष्कका धेरै तन्तु नष्ट हुन्छन् तर सोच्ने शक्ति बनिरहन्छ। धेरै पहिला डाक्टरले यो कुरा पत्ता लगाएका थिए। शरीरमा कुनै प्रकारको पीडा आउनुको प्रमुख कारण मानसिक निराशा हो। त्यसैले जसको शरीरमा पीलो निस्किने आशंका समेत हुँदैन, उसमा पनि मनमा आएको भावको कारण पीलोको लक्षण प्रकट हुन्छ। उदाहरणका लागि युद्धले दुखी भएका मानिसमा यो रोगको लक्षण धेरै देखिन्छ। यसको कारण हो आफ्ना प्रियजनको मृत्युको शोक। मनमा उत्पन्न ईर्ष्या र घृणा भावको प्रभाव अनेकौँ प्रकारको रोगको रूपमा शरीरमा देखा पर्छ। त्यसबाट छालाको रोग, कलेजोको रोग, अजीर्ण मानसिक रोग लाग्छ। दुर्भावबाट रगतका विष घोलिन्छ जसले शरीरको शक्ति साहस बिस्तारै नष्ट गर्छ। परिमाण स्वरूप हामीलाई रोग लाग्छ। प्रोफेसर कोइलीको भनाइ छ, शरीरको हरेक भागमा सानो बुद्धिमान जीवाणुको समूह काम लागेको हुन्छ। उनी यो मनोरञ्जक सिद्धान्तलाई पनि मान्छन्। मानिसको शरीरको असली निर्माता त्यही सबैभन्दा सानो वंशाणु हो। वैज्ञानिकको भनाइ छ, शरीरका हरेक अङ्गमा रहने जीवाणुको आफ्नो अलग दिमाग हुन्छ जसले हरेक अङ्गको गतिविधि हेर्छ र नियन्त्रण गर्छ। यस्ता अलग अलग मस्तिष्क, पेट, कलेजो, मुटु आदिको मुख्य नियन्त्रण मस्तिष्कको आदेशमा चल्छन्। शरीरमा सबै जीवाणुले आफ्नो समूहका लागि काम गर्छन्। उदाहरणका लागि कलेजोको जीवाणुलाई नै लिनुहोस्। यो अङ्गको काम हो विष हटाउनु र चिनीको उत्पादन गर्नु। कलेजोमा रहेका सबै जीवाणु समूह बनाएर यो काममा लाग्छन्। टाउको बिना सोच्ने भ्यागुतो र साङ्लो। एक वैज्ञानिकले भ्यागुतामाथि प्रयोग गरे। उनीहरूले एउटा भ्यागुताको टाउको काटेर उसको खुट्टाको पछाडिको भागमा एक थोपा तेजाब हालिदिए। टाउको नभएको त्यस भ्यागुताले अगाडिको खुट्टाले त्यो थोपा हटाउने प्रयास गर्न थाल्यो। वैज्ञानिकले त्यो खुट्टो पनि काटिदिए। तब त्यस भ्यागुताले त्यो खुट्टाले काम नहुने देखेर अर्को खुट्टाले तेजाबको थोपा हटाउने प्रयास गर्न थाल्यो र नहटुन्जेल निरन्तर कोसिस गर्दै रह्यो। अर्को कुरा तपाईँले कहिलेकाहीँ याद गर्नुभएको हुनुपर्छ, साङ्लाको टाउको काटेर त्यसलाई उत्तानो पार्नुहोस्, तब पनि ऊ पल्टिने प्रयास गरिरहन्छ। यो घटनाबाट थाहा हुन्छ शरीरको सम्पूर्ण भागमा सोच्ने विचार गर्ने शक्ति छ। यसबाट हामी बुझ्न सक्छौँ मानिसलाई घाँस, बाँस र कपासको समस्या सुल्झाउन मस्तिष्क आवश्यक पर्दैन। यस्ता कुरा कुनै विशेष बुद्धिमत्ताको प्रयोग नगरी पनि जुटाउन सकिन्छ। अब खुसी हुनुपर्ने कुरा के छ भने मानिससँग यसका बावजुद पनि एउटा विकसित मस्तिष्क छ जसको प्रयोगले सोचेको हरेक कुरालाई हामी पदार्थमा बदल्न सक्छौँ। हाम्रो क्रिया भनेको अन्य प्राणीको जस्तो शारीरिक अङ्ग या अणुहरूको प्रतिक्रिया मात्र होइन, केवल सोच विचार गर्नका लागि हामीसँग विकसित मस्तिष्क छ।
दूरदृष्टि र मानिसमा निहित असीमित सम्भावना। महाभारत पढ्ने जो कोहीलाई थाहा छ, सञ्जयका क्लियर भिजन, दूरदृष्टि र क्लियर अडियन्स, दूर श्रवण शक्ति थियो। उनी दरबारमा धृतराष्ट्रका अगाडि बसेर कुरुक्षेत्रमा भइरहेको युद्धको सम्पूर्ण विवरण आज कुनै टिभीले प्रत्यक्ष प्रसारण गरे झैँ बताउन सक्थे। अर्को कुरा पनि हामीले पढेका छौँ, बालागुरु खडानन्द अरुणको पानीमा रुमाल ओछ्याएर तर्थे। सञ्जय माथिको शङ्का ठिकै हो। बालागुरु खडानन्दको कुरा धेरै पुरानो पनि होइन, कलियुगकै कुरा, 100 वर्ष पुरानो मात्र, तर पनि हामीलाई शङ्का उठिरहन्छ। यो स्वाभाविक छ। सञ्जय धेरै टाढा बसेर कुरुक्षेत्रमा के भइरहेको छ त्यसको खबर धृतराष्ट्रलाई दिन्छन्। हामी जुन आँखाले देख्छौँ केवल त्यो मात्र आँखा छैन, मानिससँग अरू पनि आँखा छन् जसले समय र क्षेत्रको सीमा नागेर हेर्न सक्छन्। शङ्का हुन्छ हामीलाई, त्यति टाढाको युद्ध सञ्जयले कसरी देख्न सक्यो होला र काल्पनिक कुरा। पहिलो कुरा त के हो भने दूरदृष्टि एउटा शक्ति हो जुन तपाईँभित्र पनि छ, पहिला देखिने छ। आवश्यकता नदेखेर प्रकृतिले यसलाई तपाईँभित्र न्युट्रलाइज गरेको छ। आवश्यक परेका मानिसले शरम गरेर यसलाई विकसित गर्न सक्छ। शरम गरे तपाईँ पानीमा हिँड्न पनि सक्नुहुन्छ। कहिले त यस्तो पनि हुन्छ प्रकृतिको कुनै भुलचुकबाट यो शक्ति कुनै मानिसमा सहजै विकसित हुन्छ। यहाँ म विकसित गर्ने कुरा भनिरहेको छु। विकसित गर्नुको मतलब के हो भने तपाईँभित्र बीजको रूपमा यो पहिलादेखि नै छँदैछ। जस्तो हामी ह्युमन हिस्ट्री हेरौँ, हाम्रा पुर्खा बाँदर या छेपारोसम्म पुगेर दिमागमा बोझ नथपौँ, बस वर्तमानमा विश्लेषित शुक्रकिटसम्म निहालौँ। हरेक मानव शुक्रकिट र डिम्बको जोड हो। जब नारी पुरुष बीच यौन समागम हुन्छ तब पुरुषको शरीरबाट करोडौँ शुक्रकिटहरू नाच्दै रमाएर पौड्दै नारीको गर्भाशयतिर पर्छन्, जसमध्ये एउटाले डिम्बसँग मिलनको महान अवसर पाउँछ। त्यसैलाई हामी डिम्ब निषेचन भन्छौँ। अब विचार गर्नुहोस्, त्यो शुक्रकिट नारीको गर्भाशयतिर कसरी जान्छ? पौड्दै। यसको मतलब के हो भने हरेक मानिसमा पौड्ने कला शुक्रकिट रूपी बीजमै हुन्छ। अहिले केवल हामीले बिर्सेको अवस्था हो। यो क्षमता मानिसमा प्रकृतिले लुकाएर राख्यो, किनकि यसको हामीलाई आवश्यकतै परेन। जन्मने बित्तिकै हामीले पौड्नु पर्ने आवश्यकतै परेन, तर एउटा माछाको बच्चा अन्डाबाट बाहिरिने बित्तिकै पौड्न सक्छ, किनकि उसको जन्म पानीमा हुने भएकाले यो उसलाई आवश्यक छ। हामी हर कोही यो क्षमतालाई अभ्यासबाट विकसित गर्न सक्छौँ। यो सम्भव छ, तर कुरा आउँछ वर्षौँ लगाएर पानीमा हिँड्ने यो अभ्यास किन गर्ने, जबकि केही पैसा खर्च गरेर हामी नदी मात्र होइन महासागर समेत आनन्दले तर्न सक्छौँ। प्रकृतिले मानिसमा निहित शक्तिको प्रमाण दिन्छ। कहिलेकाहीँ प्रकृतिले मानिसमा निहित शक्तिको प्रमाण दिन्छ र अद्भुत क्षमता विकसित गराउँछ। अमेरिकामा टेड सिरियो नामक व्यक्ति थिए। उनमा घटेको दुर्घटनाबाट मानिसभित्र हरेक कुराको सम्भावना छ भन्ने कुरा बुझ्न सजिलो हुनेछ। सञ्जयको दूरदृष्टिको कुरा धेरै टाढाको भयो। हाम्रो समयभन्दा परको कुरा बुझ्न मनले नमान्न सक्छ, हावादारी जस्तो लाग्छ। दुर्भाग्यवश हामीले आफ्ना समस्त पौराणिक ग्रन्थलाई कपोल कल्पना नठानेको भए मानिसको क्षमता र शक्तिको पहिचान गर्ने कुरामा त्यसबाट निकै सिक्न सकिन्थ्यो। वेद, गीता, महाभारत, रामायण र उपनिषद्ले हामीलाई शक्तिवान बनाउन धेरै सहयोग गर्ने थिए। यदि हामीले धरतीका सबैभन्दा महान प्रेरक व्यक्तित्व कृष्णको गीता मात्र पनि ठिकसँग पढ्न जानेको भए हाम्रो अघिल्तिर कमजोरी नामको चिज एक पल पनि टिक्न सक्ने थिएन। तर हामीले यस्ता अमूल्य ग्रन्थहरू रातो कपडाले बेरेर पूजा कोठामा थन्कायौँ। त्यसैले एकछिन हामी सञ्जय र बालागुरु खडानन्दलाई छोडौँ। वैज्ञानिकहरूले देखेका अर्थात् विज्ञानले चिनेको मानिस टेड सिरियो बारे कुरा गरौँ, जो हजारौँ माइल परको जे पनि देख्न समर्थ थिए। केवल देख्न मात्र होइन, उनका आँखामा त्यो चित्र पनि आउँथ्यो।
यदि अहिले हामी न्युयोर्कमा टेड सिरियोसँग हुन्थ्यौँ र उनलाई काठमाडौँमा खुल्ला मञ्चमा केही भइरहेको छ भनेर सोधिन्थ्यो भने 5 मिनट आँखा बन्द गरेर बस्ने थिए र आँखा खोलेपछि उनको आँखामा खुल्ला मञ्चको तस्बिर हामी देख्न सक्ने थियौँ। जसरी तपाईँ गुगलबाट खुल्ला मञ्चका दृश्य हेर्न सक्नुहुन्छ, उनका आँखामा जुन तस्बिर बनिरहेको हुन्छ त्यसको क्यामेराले फोटो खिच्न पनि सक्छ। हजारौँ फोटो खिचिएका थिए, हजारौँ चित्र लिएका थिए। टेड सिरियोको घटनाले के कुरा प्रष्ट हुन्छ भने मानिसमा दूरदृष्टिको सम्भावना छ र कुनै पनि मानिसले अभ्यासबाट यो विशेष शक्ति विकसित पनि गर्न सक्छ। यदि कोही मानिसले साँच्चै नै विकसित गर्यो या कुनै दिन विज्ञानले यसको विकासको ढोका खोल्यो भने ब्रह्माण्डको कुनै पनि ग्रहमा पानी या जीवन छ कि छैन भनेर थाहा पाउन त्यहाँ कुनै अन्तरिक्ष यान पठाउन पर्दैन। बस यो शक्ति विकसित गरे पुग्छ। कुनै कोठामा बसी आकाशका तारामा के छ हेर्न सकिन्छ। एउटा मानिस दुर्घटनामा पर्यो। ऊ कारबाट भुइँमा खस्यो। उसको टाउकोमा चोट लाग्यो। अस्पतालमा जब ऊ होसमा आयो तब बाँचेकोमा खुसी हुन नपाउँदै नयाँ समस्या थपियो। उसले कस्तो महसुस गर्न थाल्यो भने उसको कानमा कसैले गीत गाइरहेको छ। उसले ठान्यो सायद मेरो दिमाग बिग्रियो। उसलाई आफू पागल भएको शङ्का लाग्यो। तर केही दिनभित्र उसले यस्तो स्वर स्पष्ट सुन्न थाल्यो अनि कुरा स्पष्ट भयो। उसको कानले रेडियो स्टेसन समाउन सुरु गरेको थियो। 10 माइल भित्रको रेडियो स्टेसन उसको कानले समाउँथ्यो। अध्ययनबाट थाहा भयो उसको कानमा कुनै विशेषता छैन, तर चोकाट कारण लुकेको कुनै शक्ति सक्रिय भएको छ। त्यो शक्ति हटाउन अपरेसन गर्नु पर्यो। 24 घण्टा कानमा रेडियो बजिरहोस्, अन अफ गर्ने कुनै तरिका नहोस्। के हालत होला। त्यसैले अनावश्यक भएका कारण अस्तित्वले हामीभित्र यो शक्ति निष्क्रिय राखेको छ। केही दशक अघि इङ्ल्यान्डमा एक महिलाले दिउँसै तारा देख्न थालिन्। त्यो दिन दुर्घटनाकै कारण भएको थियो। उनी छतबाट खसेपछि दिउँसै तारा देख्न थालिन्। हामी भन्छौँ नि, एक झापट हानेर दिउँसै तारा देखाइदिन्छु, तोरीको फुल देखाइदिन्छु। यस्तो पनि होइन। उनी त साँच्चीकै तारा देख्थिन् दिउँसै। तारा त दिउँसो पनि आकाशमा हुन्छन् नै, केवल प्रकाशको कारणले देखिँदैनन्। तर आँखाले यदि सूर्यको प्रकाश पार गर्न सक्ने हो भने दिउँसो पनि तारा देख्न सकिन्छ। यो शक्ति पनि मानिसमा नभएको होइन छ, तर अनावश्यक भएकाले प्रकृतिले यसलाई हामीभित्र लुकाएको छ। यसको विकासले मानिसले सुख नभएर दुःख पाउने भएकाले विकसित हुनबाट रोकेको हो। त्यसैले सुसुप्त अवस्थामा छ, निष्क्रिय। ती महिलाले पनि आँखाको अपरेसन गर्नु पर्यो, किनकि दिउँसै तारा देखेर उनलाई केही फाइदा हुनेवाला थिएन। निरन्तरको अभ्यासले प्राप्त हुन्छ दैवी शक्ति। मानिसको आँखामा यस्तो शक्ति लुकेको छ जसले दिउँसो पनि आकाशमा तारा देख्न सक्छ। कानमा पनि शक्ति लुकेको छ जसले टाढाको रेडियो स्टेसनबाट प्रसारित ध्वनि समाउन सक्छ। तपाईँ आफ्नो जन्मान्तरका कुरा आज पनि सम्झन सक्नुहुन्छ। सबका सब तपाईँलाई याद आउन सक्छ। जस्तो बुद्धलाई 7 जन्मको कुरा याद थियो, भीष्मलाई 100 जन्मको र कृष्णलाई सारा जन्म याद थियो। आज पनि मानिसले अभ्यास गर्यो भने यो सब गर्न सक्छ। केही वर्षको अभ्यासबाट मानिसले अघिल्लो जन्मको कुरा सम्झन सक्छ। उसको डिएनएमा यो सब सुरक्षित छँदैछ, तर यसले उसलाई के फाइदा छैन। त्यसैले प्रकृतिले नै कस्तो व्यवस्था गरेको छ भने केही याद नहोस्। यही जन्मको कुरा समेत सबका सब याद हुन थाल्यो भने मानिस पागल हुन सक्छ। त्यो नै मानिसलाई भारी हुन्छ भने जन्मान्तरको कुरा तपाईँलाई याद आइहाल्यो भने कुनै कारणवश कुनै दुर्घटनाले पनि कान र आँखा अपरेसन गर्नु परे चाहिँ बिर्सनका लागि मस्तिष्कको अपरेसन गर्नुपर्छ। हरेक पुरुषमा महिलामा पुरुषको मात्रा 40 र 60% रहेको हुन्छ। रामकृष्ण परमहंसको नाम त तपाईँले सुन्नुभएकै होला। विवेकानन्दका गुरु
उनीहरूले धेरै खाले धार्मिक मान्यतामाथि परीक्षण गरेका थिए। यस्तै परीक्षण एकपटक उनले सखी सम्प्रदायमाथि गरे। यस सम्प्रदायको एउटा मान्यता छ, यस ब्रह्माण्डमा कृष्ण मात्र एक पुरुष हुन्, अरू सब नारी, कृष्ण बाहेक कुनै पनि पुरुष होइन। रामकृष्णले यसैमाथि परीक्षण गरे। उनी आफूलाई एक नारी ठानेर भक्ति र ध्यान गर्न थाले। आश्चर्य भयो। भनिन्छ 3 महिनामा उनका स्तन बढ्न थाले। त्योभन्दा पनि आश्चर्य त के भयो भने 6 महिनामा उनलाई रजस्वला भयो। सञ्जय टाढा युद्धमा मैदानमा जे भइरहेको छ त्यो देख्न सकिरहेका छन्। बाल गुरु खडानन्द पानीमा हिँड्न सकिरहेका छन्। दिउँसै तारा देखिन्छ। रेडियो नै नखोली कानमा समाचार बज्छ। यदि यो शक्ति हरेक मानवमा हुन्थ्यो भने सामान्य रूपमा सोच्दा हामीलाई लाग्न सक्छ धेरै राम्रो हुन्थ्यो, तर हाम्रो केही पनि हुने थिएन। हामी हरेक मानिस यही शक्तिका लागि अल्झेर बस्ने थियौँ। आज मानिसले जुन प्रगति गरेको छ, भोलि जुन प्रगति गर्नेवाला छ, जसको आज हामी कल्पना पनि गर्न सक्दैनौँ वा सकेका छैनौँ, त्यो हुने थिएन र हुने छैन। अझ भन्नुपर्दा मानिसले भविष्यमा जुन सत्यसम्म पुग्नु छ ऊ पुग्नै सक्दैन। त्यसैले प्रकृतिले मानिसमा यसको विकासलाई रोकेको छ, तर यो सम्भव छ। आज पनि मानिसले यसलाई अभ्यासबाट सत्य बनाउन सक्छ। यता बितेका 100 वर्षमा पश्चिमा साइकिक रिसर्चले धेरै काम गरेको छ। अब कसैले सञ्जय या खडानन्दमाथि शङ्का गर्नुपर्ने कुनै वैज्ञानिक आधार पनि छैन, तर सञ्जयसँग विशेष शक्ति छ। अर्को विशेष शक्ति छ खडानन्दसँग। याद गरौँ, यो शक्ति हामी सबैसँग छ। तपाईँसँग, मसँग, कोही राजा महाराजा या कोही भिखारीसँग, सबैसँग त्यो विकसित हुन सक्छ। तर त्यसको विकास गरेर तपाईँ र मानव जातिलाई के फाइदा हुन्छ, त्यसमा विचार गर्नु आवश्यक छ। नत्र वर्षौँ लगाएर गरेको मेहनत त केवल चटकेको चटकभन्दा बढी नहुन सक्छ। मानिसहरू एक सन्यासी कहाँ ज्ञान र ध्यानका लागि जम्मा हुने गर्थे। विचार विमर्श चलिरहेको बेला त्यहाँ एउटा मानिस आयो। ऊ पानीमा हिँड्न सक्थ्यो। उसले सन्यासीलाई हाँक दियो, तिमी आफूलाई विद्वान मान्छौ, तिमीसँग के क्षमता छ? म पानीमा हिँड्न सक्छु, पानीमा हिँडेर गङ्गा तर्न सक्छु, के तिमी सक्छौ? सन्यासीले भने, धेरै राम्रो कुरा। यो क्षमता विकास गर्न तिमीलाई कति वर्ष लाग्यो? त्यो मानिसले सोच्यो। यसले पनि मलाई मान्य भयो। उसले बडो अहङ्कारका साथ भन्यो, मैले 25 वर्ष लगाएर यो क्षमता विकास गरेको हुँ। सन्यासीले भने, जुन कुरा तिमीले 25 वर्ष लगाएर गर्यो त्यो अहिले म कुनै नाविकलाई 2 रुपैयाँ तिरेर गर्न सक्छु। जुन कुरा हामी 2 रुपैयाँ केही रकम खर्च गरेर गर्न सक्छौँ, त्यसका लागि पुरा जीवन खर्चिनुभन्दा ठुलो मूर्खता अरू के हुन सक्ला? त्यसकारण कुनै पनि काम गर्नुअघि हामीले यो कुरामा विचार गर्न आवश्यक छ। तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने त्यो काम किन गर्नुपर्ने हो? राम्ररी सोचौँ। जस्तो केही कुरा तपाईँले चाहनु भएको छ भने त्यो तपाईँलाई किन आवश्यक छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ। श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आख्यानभित्रका प्रेरक कथाहरूलाई वाचन गरेर सुनाए। अर्को श्रृङ्खलामा पनि यस आख्यानभित्रका अरू प्रेरक कथाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।